नमस्कार, तपाईँको आवाज हाम्रो प्रस्तुति टप स्टोरीज लिएर आएको छु म मोहन लामा। हिजो 14 फेब्रुअरीको दिन जम्मू काश्मीरको पुलवामामा भएको आतंकवादी आक्रमणमा परेर शहीद भएका सिआरपिएफ जवानहरूप्रति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, गोर्खा जनमुक्ति मोर्चा साथै अन्य सङ्घ संस्थाहरूले श्रद्धाञ्जली अर्पण गरेको छ। यस घटनालाई लिएर आज गोरामुमो अध्यक्ष मन घिसिङको अध्यक्षतामा एक शोक सभाको आयोजना गरिएको थियो। यस अवसरमा भूतपूर्व सैनिक संगठन, गोर्खा राष्ट्रिय युवा मोर्चा, विद्यार्थी मोर्चा, नारी मोर्चाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो, जसले शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेको पार्टीले जनाएको छ। यसरी नै नवज्योति पूर्व सैनिक समाज पोख्रेबुङ माथिल्लो विभागले पनि एक शोक सभाको आयोजना गरेर शहीद सिआरपिएफ जवानहरूप्रति श्रद्धाञ्जली अर्पण गर्यो। यति मात्रै होइन, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले पनि एक शोक सभाको आयोजना गरेर शहीद जवानहरूको आत्मशान्तिको लागि प्रार्थना गरेको पार्टीले बताएको छ। दिनाङ्क 15 फेब्रुअरी 2019 शुक्रबारको दिन नवज्योति पूर्व सैनिक समाज माथिल्लो विभाग मगरजुङ चियाबारीद्वारा गत 14 फेब्रुअरी 2019 दोपहर 3:37 जाँदाखेरि जम्मू काश्मीरको पुलवामा भन्ने ठाउँमा सिआरपीको काफिलामाथि आतंकवाद संगठन जैश ए मोहम्मदद्वारा घात लगाएर हाम्रा सिआरपिएफका जवान भाइहरू धेरैजनाले शहीद भएका छन् र ती शहीद भाइहरूलाई स्मरण गर्दै हामी नवज्योति पूर्व सैनिक समाजका पदाधिकारी सदस्य सबैले यहाँ एकत्रित भएर आज उहाँहरूको आत्माले शान्ति पाओस् भनेर श्रद्धाञ्जली कार्यक्रम हामीले यहाँ राखेका छौँ। साथसाथै ती शहीदहरू सधैँ अमर रहोस् अनि ती शहीदका परिवारहरूमाथि आज जुन चाहिँ दुःखद घटनाले उहाँहरू भावुल हुनुभएको छ उहाँहरूको परिवारसित पनि हामी सधैँ नै साथमा रहनेछौँ, साथमा छौँ भन्दै हामी ती परिवारलाई पनि सान्त्वना दिन चाहन्छौँ। साथै देशसित पनि हामी यो अपिल गर्न चाहन्छौँ कि देशमा यस्तो आतंकी सङ्गठनहरू चाहिँ सधैँ सधैँको लागि विलुप्त भएर जाओस् र भारत सरकारले यस्ता सङ्गठनहरूलाई निर्मूल पार्नको लागि कडाभन्दा कडा कदम उठाएर यस देशमा सधैँ शान्ति बहाली गरिदियोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ। साथसाथै यदि देशलाई हाम्रो भूतपूर्व सैनिकको खाँचो परे हामी सधैँ नै तत्पर रहनेको भन्छौँ अनि भारत सधैँ शान्ति रहोस् भारतमा, भारत माताको जय भन्ने हामी आजको यो श्रद्धाञ्जली कार्यक्रम यही। गोर्खा जनमुक्ति मोर्चा तकबर समष्टि अध्यक्ष निर्मल क्षेत्रीमाथि भएको आक्रमण काण्डको गोजमुमोले कठोर विरोध जनाएको छ। यस घटनाको आरोपमा दार्जिलिङ पुलिसले शैलेन्द्र मुखियालाई पक्राउ गरेको थियो, तर उनले दार्जिलिङ जिल्ला अदालतबाट रिहाई पाएका छन्। जुन घटना घट्यो हामी त दिल्लीदेखि फर्किएको थियौँ, बाटोमै थियौँ है, सुन्नु दुःख लाग्यो र यस्तो घटना हुनु हुँदैन भनेर हिजो पनि प्रशासनमा अरू यहाँ जति पनि दार्जिलिङमा हुने हाम्रो नेतृत्वहरू गयो र आज म आफै पनि गएँ र उहाँहरूलाई भनेको छौँ कि यो प्रकारको यस्तो घटनाहरू एकदमै हुनु हुँदैन, यसले शान्ति श्रृङ्खला कायम राख्नु जसरी पनि प्रशासनले एकदमै निष्पक्ष भएर
काम गरेको हुनुपर्छ भनेर र उहाँहरूले आज हामीलाई भन्दाखेरि चाहिँ प्रशासन समक्ष हामी जाँदा चाहिँ एकजना चाहिँ हामीले एरेस्ट गऱ्यौँ र अरू पनि चाँडै हामी एरेस्ट गर्छौँ भन्ने कुरा चाहिँ गर्नुहुँदैछ र यसको चाहिँ एकदमै ठिक भएन, हामी चाहिँ खण्डन गर्छौँ, यो चाहिँ एकदम भएन र अब प्रशासनले शान्ति व्यवस्था ठिकसँग राख्नु सकेन, यो आरोपीहरूलाई पक्राउ गरेन भनेदेखिलाई हामीले भन्दैछौँ, हामी आफ्नै प्रकारले पहल गर्नेछौँ। त्यसैले गर्दा हामीले सबै कुरो पूर्ण रूपले अब हामीले हाम्रो भाइहरूलाई, युवा भाइहरूलाई एकदमै उत्तेजित नहुने भनेर भनेको छौँ। हिजो पनि धेरै साह्रो पऱ्यो उहाँहरूलाई कन्ट्रोल ल्याउनु, आज पनि धेरै आएको थियो अफिसमा पनि र अहिले पनि मैले उहाँ छोडिरहेको छु कतिजनालाई, मैले उहाँहरूलाई एकदमै भनेको छु हामी आफ्नो पक्षबाट केही पनि गर्दैन, प्रशासनले गर्छ र प्रशासनले अब ठिकसँग न्याय दिनु नसकेको खण्डमा हुनेदेखिलाई चाहिँ अब हामीले केही न केही पहल चाहिँ हामी गर्नुपर्छ भन्ने चाहिँ हामीले सोचेको छौँ। हिजो निर्मल छेत्री जो चाहिँ टप गरेको हुनुहुन्छ, उहाँ जब मोटर स्ट्यान्डमा हुनुहुन्थ्यो त्यति बेला 5 बजीतिर तिनजना दिनेश गुरुङ, शैलेन्द्र मुखिया र तीर्थ राईले चाहिँ हिजो उसलाई ब्लेडले एट्याक गर्यो र उसलाई टाउकोमा बडीमा ब्लेडले आघात गर्दाखेरि उसलाई इन्जुरी पुग्यो र उसले एउटा सदर थानामा कम्प्लेन गरेको थियो र त्यो कम्प्लेनमा चाहिँ अन द बेसिस अफ द्याट कम्प्लेन पुलिसले चाहिँ 341, 324 र 34 आइपिसी धारामा चाहिँ केस स्टार्ट गरेको थियो र एकजना शैलेन्द्र मुखियालाई एरेस्ट गरेको थियो र सेक्सन बेलेबल भएकोले गर्दाखेरि शैलेन्द्र मुखियालाई चाहिँ आज कोर्टले बेल ग्रान्ट गर्यो। दिल्लीमा गत 13 फेब्रुअरीको राति भएको घटनाको गोर्खा जनमुक्ति मोर्चा तकबर समष्टि कमिटीले पनि विरोध जनाएको छ। गोजमुमो समष्टि सचिव उज्जवल लिम्बु साथै तकबर सिङ्ला शाखाका पदाधिकारीहरूले यस घटनाको विरोध गर्दै पहाडको शान्ति धमिल्याउने कसैले पनि प्रयास नगरून् भन्ने अपिल गरेका छन्। गत 13 फेब्रुअरीको राति गोर्खा संयुक्त सङ्घर्ष समितिका कार्यकर्ताहरूले जिटिएको सूचना एवं सांस्कृतिक विभागका कलाकारहरूमाथि हातपात गरेको आरोप छ, जसको गोर्खा जनमुक्ति मोर्चाले चौतर्फी विरोध जनाइरहेको छ। दिल्लीमा विरोध प्रदर्शन भयो, त्यसको हामी सिङ्ला गोर्खा जनमुक्ति मोर्चा सम्पूर्ण सङ्गठनको तर्फबाट एकदमै घोर विनोद जनाउँदछौँ। किनभने दिल्लीको जनताले बुझ्नुपर्छ कि हिजो जुन चाहिँ कार्यक्रममा जिटिएका चेयरमेन, भाइस चेयरमेन र अन्य पार्टीका सदस्यगणहरू दिल्लीमा उपस्थित हुनुभएको थियो, त्यो ठुलो उपलब्धि हो हाम्रो लागि, है, गोर्खा वेलफेयर सेन्टर जसको चाहिँ शिलान्यासको कार्यक्रममा उहाँहरू यहाँबाट प्रस्थान हुनुभएको थियो र यो दार्जिलिङको मात्रै नभएर दिल्लीको गोर्खे सन्तानको लागि पनि ठुलो उपलब्धिको कुरा थियो। तर त्यहाँनिर त्यो शिलान्यासको कार्यक्रममा जाँदाखेरि उहाँले जस्तो विरोध प्रदर्शन गर्यो एकदमै दुःख लागेको छ, किनकि उहाँलाई लाग्छ होला हामी गोर्खाल्यान्ड विरोधी, हामी चोर, है, तर गोर्खाल्यान्डको आन्दोलन र गोर्खाल्यान्डको लागि समर्पित भएर लड्ने जति पनि सिङ्ला शाखा युवा मोर्चाहरू अहिले तपाईँहरूले देख्नुहुँदैछ साथमा, है, हामीलाई पनि लागेको छ कि हामीले गोर्खाल्यान्डको आन्दोलन कस्तो तरिकाले लड्यौँ, कसरी चाहिँ हामीले चाहिँ आन्दोलनलाई चाहिँ साथ दियौँ, अहिले हामीलाई रिग्रेट हुँदैछ, हामीले आँखामा पट्टी बाँधेको जस्तो गरेर गोर्खाल्यान्डको आन्दोलनमा लागि परेको हो, किनकि अहिले बुझ्दा सायद हामी एकदमै अन्ध थिएछौँ र तपाईँहरूलाई थाहा छ आन्दोलनमा नेताहरू कहाँ थियो, के गरिरहेको थियो, कहाँ मोज गरिरहेको थियो, तर जनता मात्रै यहाँनिर गोर्खाल्यान्डको आन्दोलनको लागि होमिएको थियो। र दिल्लीको जनतालाई पनि म यो भन्न चाहन्छु कि तपाईँहरूले पनि त्यति बेलाको समयमा जुन चाहिँ 105 दिनको स्ट्राइकमा तपाईँहरू पनि दार्जिलिङ आएर जुन चाहिँ आन्दोलन चलिरहेको थियो, त्यो आन्दोलनमा तपाईँहरूले पनि गाउँ बस्ती गइकिन गाउँ बस्तीको मान्छेको दशा र गति चाहिँ तपाईँहरूले त्यति बेला देख्नु पर्थ्यो, कस्तो स्थितिमा चाहिँ हामीले चाहिँ त्यो आन्दोलनलाई चाहिँ साथ दिएर आएको थियो। र अर्को कुरा के हो भने
त्यतिखेर समयमा एकदमै डिक्टेटरसिप है के अरे पावर सेन्ट्रलाइज गर्ने जुन चाहिँ राजनीतिक एउटा सिद्धान्त बोकेर चेयरम्यान आउनुभएको थियो र त्यो र अहिलेको जुन चाहिँ जिटिएको व्यवस्था छ र चेयरम्यानको उद्देश्य छ एकदमै फरक छ किनकि यो समयमा हामीले भौतिक तरिकाले नै कुछ सोचेर चाहिँ अगाडि बढ्नुपर्छ है र जस्तो तरिकाले विनय तामाङज्यूले गोर्खाल्यान्डसम्म पुग्ने एउटा माइल स्टोन तयार गरेको छ तपाईँलाई विदितै छ त्यो माइल स्टोनको गोर्खा वेलफेयर सेन्टर पनि एउटा पार्ट हो किनकि हामी गोर्खाल्यान्डसम्म पुग्नुको लागि धेरै खुड्किलोहरू पार गरेर माथि आउनुपर्छ त्यो कुरो चाहिँ सबैले बुझ्नु पर्ने हो र बुझ्नु पनि पर्छ र जे जस्तो तरिकाले हामी अहिले सिङ्लाको युवा जमात विनय तामाङज्यू र अनित थापाज्यूको नेतृत्वमा लागि परेको छौँ उहाँको जुन चाहिँ म होइन हामी भएर बाँचौँ भन्ने जुन चाहिँ सोच छ त्यो सोचलाई एकदमै आत्मसात गरेर उहाँलाई हामीले साथ दिइरहेको छौँ र गोर्खाल्यान्डको सपनाभित्र पसेर मात्र होइन हामी विपनामै आएर गाउँ ठाउँको पनि विकास र सुधारको कामहरू गरिरहेछौँ र अहिले र पहिलामा धेरै भिन्नता चाहिँ के छ भने चाहिँ उहाँले चाहिँ हामीलाई स्वतन्त्र रूपमा गाउँठाउँमा पार्टीमा काम गर्ने एउटा आदेश दिनुभएको छ र त्यसमा पनि हामी खुसी छौँ र अन्त्यमा म के भन्न चाहन्छु भने चाहिँ दिल्लीको जुन चाहिँ विरोध प्रदर्शनमा आउनुभएको युवा जमात र नारी जमातहरू थियो जति पनि त्यहाँनिर उपस्थित थियो उहाँलाई हामी फेरि पनि के भन्न चाहन्छौँ भने तपाईँहरू एकपल्ट आएर हाम्रो गोर्खा जनमुक्ति मोर्चा शीर्षस्थ नेताहरूसित तपाईँहरू बातचित गर्नुहोस् कुरा क्लियर गर्नुहोस् तपाईँहरू पनि आँखामा पट्टी बाँधेर त्यसरी अन्धोधुन्दामा आइकन विरोध प्रदर्शन नगर्नुहोस् हामीलाई पनि थाहा छ गोर्खाल्यान्डको आन्दोलन हामीले कहाँसम्म र कहिलेदेखि साथ दिएको दार्जिलिङ जिल्ला अस्पताल प्रशासनको सकारात्मक आश्वासन पाएपछि जिल्ला अस्पतालका कन्टिन्जेन्ट कर्मचारीहरूले आजदेखि आफ्नो धरना समाप्त गरे तर यदि जिल्ला अस्पताल प्रशासनको आश्वासन झुटो प्रमाणित भए फेरि यी कर्मचारीहरूले धरना सुरु गर्ने चेतावनी दिएका छन् यो अर्डर चाहिँ अब हिजोदेखि नै हामीलाई चाहिँ तिमीहरूको एकदमै राम्रो अर्डर आएको छ तिमीहरूले चाहिँ हिजै उठाउनु पर्छ उठाऊ अब यो एकदमै इमर्जेन्सी डिपार्ट हो उठाऊ तिमीहरूको पछि यो फर्केर हेर्नु पर्दैन भनेर चाहिँ हिजो डाक्टर कुमारले चाहिँ हामीलाई भन्नुभएको थियो तर पनि अब हामी चाहिँ एकदमै त्यो अर्डर एकदमै हेरेर मात्रै उठ्ने भनेर चाहिँ भनेको थियो तर सरले चाहिँ अब तिमीहरूलाई यदि अर्डर उठाएन भने चाहिँ अब हामी चाहिँ म भन्दिनँ यो कुरा भन्नुभयो अन्त हामी चाहिँ एकदम स्ट्राइक उठाएन भने चाहिँ हामी यो कुरा भन्दिनँ तिमीसँग बातै गर्दिनँ भन्नुभयो त्यहाँदेखि उता जेसुकै गर भन्नुभयो सरले अन्त हामी त अब मान्नै पर्यो सरको कुरा हुनु पनि इमर्जेन्सी ड्युटी हो अब कति प्रब्लम भइरहेको छ अन्त अब राम्रो छ भन्दाखेरि चाहिँ हामी चाहिँ खुसी भएर नै हुन्छ सर भनेर एउटा लिखित रूपमा सरलाई दिएर चाहिँ स्ट्राइक उठायो तर त्यो स्ट्राइकमा चाहिँ अनि हाम्रो त्यो अस्ति जुन चाहिँ 4 महिनादेखि बढ्ने कुरा थियो त्यो चाहिँ अब 4 महिनादेखि नै यो महिना 2 महिनाको अनि बोनस गरेर चाहिँ हामीलाई उहाँहरूले चाहिँ सायद के भयो 6,500 चाहिँ पाउँछौँ भनेर भन्नुभएको छ अनि जुन चाहिँ स्वास्थ्य भवनबाट सरले चाहिँ एकदम हाम्रो लागि लडेर एउटा अर्डर निकाल्नु भएको छ त्यो अर्डरमा चाहिँ हाम्रो पहिला 10 अर्डर थियो त्यो अर्डर मुताबिकै त्यति बेला रद्द भएको थियो त्यो अर्डर फ्रेस बनाएर चाहिँ ल्याउनु भएको छ अनि कति अब 1 महिना 1.5 महिना कति लाग्छ तिमीहरूको त्यो अर्डर मुताबिक चाहिँ तिमीहरूको भएन भने यो अर्डर मुताबिक चाहिँ अब जिटिएलाई लिएर लड्नु सक्छौ तिमीहरू भनेर भन्नुभएको छ सरले त्यो चाहिँ हाम्रो 6,500 गरेर त्यो लागु हुनेछ हाम्रो पे चाहिँ त्यहाँदेखि स्टार्ट हुनेछ अब त्यो पछि महिनै पछि अब सरकारी जब जब लाग्छ होला त्यही नै हाम्रो अर्डरमा आउनेछ त्यो तलबमा हाम्रो पनि इन्क्लुड हुनेछ त्यो चाहिँ पाएको छैन अनि त्यो चाहिँ मन्डे दिन्छु भन्नुभएको छ सरले एकदम मोबाइलमा खिचेर उहाँले अर्डरै लिएर आउनुभएको छ अन्त त्यो अर्डर मुताबिक चाहिँ हामी चाहिँ सरको कुरा मानेर उठेको छौँ अनि हाम्रो त्यो अब त्यो अर्डर पनि छिटोभन्दा छिटो लागु भएन भने चाहिँ हामी जिटिएलाई नै हामी उयो गर्नेछौँ
सबै त्यो अर्डरमा तपाईँहरूको भनेको जस्तो कुरा मिलेको छैन हजुर भनेर झुक्काको प्रकारले तपाईँहरूले त्यस्तो गरेको छ भने तपाईँहरूको स्ट्राइक उठाउनुको लागि मात्रै गरेको छ भने तपाईँले के हुन्छ एक्सन हामी फेरि पनि फेरि यही एक्सन गर्नेछौँ सरले यदि झुटो बोल्नु भएको हो भने अनि त्यो अर्डर सरको चाहिँ साँचो हो तर जिटिएले दिएन रहेछ यो अर्डर मुताबिक हामीलाई पे दिएन रहेछ भने चाहिँ हामी चाहिँ फेरि नै जिटिएसँग या अब कोही केही गरेर हुन्छ हामी चाहिँ फेरि स्ट्राइक बस्नेछौँ यसैबीच अस्पताल प्रशासनले यी कर्मचारीहरूलाई पूजा बोनस अस्पतालकै कोषबाट प्रदान गर्ने निर्णय लिएको बताएको छ यही बोल्न चाहेको कि हाम बहुत खुस है कि इन लोगों के साथ हम बात किया है बात करके इसको समझाए कि हमको हम जो प्रोसेस किया है उनके लिए उन लोगों के लिए ये बात हमको हम उसको उन लोगों को समझाए कि कैसे उसको रेमुनरेशन जो उसका मिलता है वो रेमुनरेशन कैसे उसका थोड़ा बढ़ाना होगा वो प्रोसेस कैसे होगा स्वास्थ्य भवन एक तो नया ऑर्डर भेजा है वो ऑर्डर कैसे हम इफेक्ट करेगा हम जीटीए में भेजेगा वो नोट शीट करके दोबारा ये सब बात उसको हम समझाए जब तक उसका वो माने वो ऑर्डर वाला स्वास्थ्य भवन वाला ऑर्डर का पेमेंट नहीं मिलेगा उस उतना दिन तक उसका जो मिल रहा है अभी उसका डबल अमाउंट उसको मिलेगा ये जीटीए भी हमको ये बात दिया है हमको ये बोला है सेक्रेटरी हेल्थ ने हम जब कोलकाता में था वो फ़ोन करके उससे मीट करके वो फैसला करके हमको फ़ोन में बताया था कि जितना दिन तक वो पेमेंट नहीं मिलेगा उसका वो जितना अभी मिल रहा है 1,500 रुपया उसका डबल पेमेंट उसको मिलेगा और उसका और एक खेत था कि पूजा का बोनस एवरी ईयर उसको मिलता था लेकिन इस बार जीटीए ने कोई किसी कॉन्ट्रेक्चुअल स्टाफ को ये पूजा का बोनस नहीं दिया तो हम उसका ये भी समझाए ठीक है आप लोग इतना कम पेमेंट आपको मिल रहा है तो हम लोग हमारा जो अस्पताल को जो फंड जो कुछ फंड है इधर उधर मिला के हम पूजा का बोनस 1,500 करके हम उसको 26 जनों का हम पूजा का बोनस हमारा फंड से देगा वो जीटीए नहीं देगा हम हमारा फंड से उसको देगा तो ये करके उसके साथ बात हुआ है उसको समझाया है हम उसको बोला है कि स्ट्राइक उठाओ क्योंकि ये इमरजेंसी सर्विस का जगह है ये पेशेंट सर्विस का जगह है पेशेंट का जीवन मरण का समस्या हम संभालते हैं स्ट्राइक उठाना पड़ेगा पहले स्ट्राइक उठाने के बाद अब तुमको तुमसे हम जो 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 कोशिश जो जो प्रोसेस होगा वो हम करेगा हम 100 बार करेगा 1,000 बार करेगा लेकिन पहले स्ट्राइक उठाना पड़ेगा तो ये बात वो समझा समझने के बाद वो स्ट्राइक विथड्रॉ किया ये हमारा अस्पताल के लिए बहुत खुशखबरी है ये जो स्वास्थ्य भवन के से आया है एक लेटर एक्चुअली स्वास्थ्य होने में कितना टाइम लगेगा ना वो तो नहीं बोल सकते हैं आई एम नॉट द पॉलिसी मेकर इज द जीटीए एक्चुअली जो ऑर्डर आया है दैट इज द गवर्नमेंट ऑर्डर वो ऑर्डर पहले भी था 2009 साल में वो ऑर्डर था सेम ऑर्डर इस बार 2018 नवंबर में इशू हुआ है लेकिन लास्ट टाइम वो जो ऑर्डर उन जीटीए वाला ने इनकार किया था वो बोला था 2010 के बाद 2011 साल में फिनांस डिपार्टमेंट का दूसरा और एक ऑर्डर दिया था उस ऑर्डर में लिखा था कि पहले पूरा जितना ऑर्डर निकाला है गवर्नमेंट का वो सब कैंसिल है तो लेकिन इस बार तो 2018 में स्वास्थ्य भवन नया ऑर्डर दिया है तो नया ऑर्डर दिया है तो वो तो 2011 का बाद ये ऑर्डर आया है तो शायद हम आशा करते हैं कि इस बार तो वो तो कैंसिल नहीं होगा ये तो फंड उसका जो रेमुनरेशन का फंड ये गवर्नमेंट भी मान लिया हम आशा करते हैं गवर्नमेंट ये फंड जीटीओ को डालेगा और जीटीओ उसको देगा ये तो हम आशा करेगा कि इस बार होगा ये बात तो हम प्रिंसिपल सेक्रेटरी सेक्रेटरी जीटीए इवन चेयरपर्सन विनय तमांग सबको हम ये मैसेज दे दिया हम सोमवार ही ये फाइल प्रोसेस करके उसको भेजेगा देखते हैं हम ये प्रोसेस में क्या होगा हिमुलसित सम्बन्धित दार्जिलिङ पहाडका दूध उत्पादक वा ग्वालाहरू ठूलो सङ्कटमा परेका छन् दार्जिलिङ पुलबजार खण्ड विकास अन्तर्गत पर्ने मोठ 23 वटा ग्राम पञ्चायत मध्ये लगभग 15 वटा ग्राम पञ्चायतका मानिसहरू गौपालन र कृषिमा नै निर्भर छन् तर विगत केही वर्षदेखि हिमुल बन्द अवस्थामा छ जसको कारण यी ग्वाला वा हिमुलमा कार्यरत कर्मचारीहरूले महासङ्कटको सामना गर्न परिरहेका छन्
हाम्रो इलाकामा हिमुल चल्दै थियो, यसको प्रस्ताव चाहिँ दार्जिलिङको हिल एरियाको ग्वालाहरूले किसानहरूले हाम्रोमा दुध उत्पादन हुन्छ बेच्ने ठाउँ छैन र यसको व्यवस्था गरिदिनुपर्छ भनेर पश्चिम बङ्गाल सरकारलाई आवेदन गरेपछि देवप्रकाश राई त्यति बेला ट्राइबल मिनिस्टर हुन्थ्यो 1960 सालमा प्रथम युक्तखण्ड सरकारको टाइममा, उहाँलाई ज्ञापन पत्र दिएपछि उहाँले प्रोजेक्ट रिडिङ सुरु गर्यो, प्रस्ताव प्रोजेक्ट बनाउन सुरु गर्यो र इस्टिमेटहरू गरेर नाना प्रकारको एक्सपर्टहरू सल्लाह लिएर 1975मा गएर हिमुल एकदम बनिसकेर चालु भयो। चालु हुँदा 400 कर्मचारी भर्ती भयो, खास चाहिँ 1,00,000 लिटर दुध जम्मा भएपछि त्यसको नाफाले 400 कर्मचारी पाल्नुपर्ने, तर 15,000 लिटर दुधमा जम्मा भयो मान्छे 400 तलब खाने चाहिँ, त्यसमा ठुल्ठुलो ऱ्याङ्कहरू वैज्ञानिकहरू थियो, दुधको शोधकर्ताहरू नाना प्रकारको ठुल्ठुलो डाइरेक्टर पोस्टहरू पोस्टतिर, अन्त 15,000 लिटर दुधको नाफाले चाहिँ 400 पाल्नु सकेन र हिमुल जन्मिँदा नै घाटामा पऱ्यो। पछि 77मा वामपन्थी सरकार आएपछि त्यसलाई क्षतिपूर्ति तुरन्त दिएर ग्रान्ट दिएर इनेबल रिसोर्स डेभलपमेन्ट डिपार्टमेन्टले ग्रान्ट दिएर हिमुललाई बचाइराख्यो। 2-3 साल पछि 5 करोड 7 करोड पैसा दिँदै राख्यो। अन्तिम समयमा वामपन्थी सरकारको 11 सालमा वामपन्थी सरकार गयो, त्यसको केही अगाडि मात्रै अप्रेल महिनामा 8 करोड पैसा हिमुललाई दान दिएको, हिमुललाई बचाउनुको निम्ति। पछि तृणमूलको सरकार आएपछि भने यहाँ एक कञ्चीको अनुदान दिएन, किसानहरूले ग्वालाहरूले 10 महिनाको 11 महिनाको त पैसा पाएको छैन दुधको पैसा, गाडी त्यो बोक्ने केयरिङ गर्ने गाडीहरूले 1.5 वर्षको पैसा पाएको छैन, कर्मचारीको तलब पाएको छैन, अनि हिमुलको अरबौँ रुपियाँको सम्पत्ति मदर डायरीलाई दिएर मदर डायरीले लाइबिलिटी चाहिँ जिम्मा लिएन र किसानहरूलाई अन्याय भइरहेको छ। मदर डायरीले एसेट जिम्मा लिएपछि लाइबिलिटिज लिनु पर्थ्यो, किसानलाई न्याय दिनु पर्थ्यो, तर सम्पत्ति चाहिँ मदर डायरीको हातमा गयो र ऋण जति चाहिँ किसानहरूकै टाउकोमा बस्यो, किसानहरूले आफ्नो उसको आर्थिक अवस्था सुधार्नु सकेन, अत्याचार भइरहेको छ, बार बार डेपुटेसन दिन्छ डिएमलाई, हिमुल डिपार्टमेन्टलाई डेपुटेसन दियो कर्मचारीले, तर कर्मचारी र ग्वाला भएर तर अहिलेसम्म कोही न्याय पाएको छैन र म भन्छु यो विषयमा न्याय दिनुपर्छ, उनीहरूको पसिनाको कमाइ उनीहरूले पाउनुपर्छ, सरकारले यसमाथि हस्तक्षेप गर्नैपर्छ, सरकारले सम्पत्ति चाहिँ लानु सक्छ भने उसको पाउँदा पैसा दिनु सक्नुपर्छ, सरकारले न्याय दिएको हुनुपर्छ। सिक्किम मिल्कले त्यहाँको दुध नकिनेको भए आज यहाँ मान्छे भोकमरी अवस्था हुन्थ्यो, अथवा गाईहरू काटेलाई बेच्नुपर्ने थियो त्यस्तो अवस्थामा हुन्छ, र किसानहरूको पिर किसानलाई अत्यन्तै पिर मर्का परेको छ, यहाँको आर्थिक मेरुदण्ड एउटा क्यास क्रप भन्यौँ, दुध गाई प्राणी सम्पद विकास गाई पालन, यसबाट खेतीपातीमा जैविक सार पनि उत्पादन हुन्छ, जोत्नुमा गोरु काम लाग्छ, गाईको दुध बेचेर घिउ बेचेर मान्छेले खान्छन्, र हिमुलको जुन उत्पादन भएको दुधलाई किनिदिनुको लागि सरकारले संस्थान खोल्नुपर्ने हो, राख जिउँदो राख्नुपर्ने हो, तर भाकालाई पनि हत्या गरेको छ यहाँनिर र यहाँ किसानमाथि अन्याय गरिरहेको छ, यो अन्याय चाहिँ हटिनुपर्छ, न्याय पाउनुपर्छ। विशेष नि अनि यो जुन चाहिँ हिमुल बन्द हुनुमा नि कर्मचारीहरू पनि धेरै जिम्मेवारी छन् भन्ने कुरा सुन्नुमा छ नि, यो चाहिँ कस्तो लाग्छ? यो चाहिँ यस्तो थियो, हिमुलको कर्मचारीको मिसम्यानेजमेन्ट थियो। मिसम्यानेजमेन्ट कस्तो थियो भने हिमुलमा यहाँबाट दिनभरि र ट्याङ्कीमा दुध लगाएर गएपछि तल बाटोमा बाट बेच्यो कि बेचेन सिल गर्ने त प्रथा छैन, बाटोमा दुध बेचेर पानी लगाएर लग्यो भने पनि क्वालिटी बिग्रियो, बाटोमा कसैले भन्थ्यो घिउ पर्छ अरे तलबमाथि नदी पुऱ्याउँदा घिउको डल्ला बाहिर बेच्छ अरे भन्ने हल्ला हुन्थ्यो होइन, कर्मचारीले लापरवाही गर्यो, उनीहरूले सिरियसली ड्युटी गरेन, त्यसले पनि हिमुल घाटामा गयो। अलिक चाहिँ मिसम्यानेजमेन्ट माथिको शीर्षस्थ लिडरहरूले ब्युरोक्रेट्सहरूले राम्रोसँग हेरिदिएन हिमुलमा, अब एउटा डब्ल्युएस अफिसरलाई हिमुलको चिफ एक्जिक्युटिभ बनाएको उसलाई प्राणी सम्पद विषयमा केही ज्ञानै छैन, हिमुल भनेको बिजनेस हो, बिजनेस हो ज्ञानै नभएको मान्छेलाई त्यहाँनिर राख्दा एमडी बनाएर राख्यो होइन, चिफ एक्जिक्युटिभ बनाएर राख्यो, त्यसले गर्दाखेरि चाहिँ यो बिग्रेर गएको छ, त्यो कारणले पनि हो। भनेपछि त्यो त्यति बेलाको जुन चाहिँ अब सरकारी निगरानी पनि राम्रोसँग नभएको कारणले गर्दा सरकारी निगरानी राम्रो भएन, राम्रो भएन, यसलाई एक्सपोर्ट मान्छेको हातमा दिनु पर्थ्यो, बिजनेस एक्सपोर्टको हातमा, बिजनेस एक्सपोर्टको हातमा नभएर पोलिटिकल एक्सपोर्टको हातमा मात्रै जानु पर्यो, धेरै अब हिमुल डाइरेक्ट सुनेर जान्छ ग्वाला मात्रै जान्छ होइन, माथिबाट बस्छ ब्युरोक्रास मात्रै, हजुर, अन्त दुधको बिजनेस जान्ने मान्छे त भएन नि त्यहाँ त, हजुर, त्यसले गर्दाखेरि पनि दुध हिमुल घाटामा भयो। भनेपछि अब यो अब यस्तै भएर चलिरह्यो भने त अब पाहाडको अर्थतन्त्रको दुध त एकदम डमाडोल भइरहेको छ होइन, अब यो चाहिँ यसलाई चाहिँ अन्त कस्तो प्रकारले अन्त हजुरहरूले के तपाईँहरूको तर्फबाट के गर्दै हुनुहुन्छ कि गर्नु? अब हामीले त सरकारलाई डेपुटेसन दिएकै हो तपाईँले हिमुललाई बचाउनुपर्छ भनेर, हजुर, सरकारको पक्षबाट कोही जवाब नआएपछि विमल गुरुङलाई पनि हामीले डेपुटेसन दियौँ चिफ एक्जिक्युटिभ, हजुर, अब हाम्रो जिटिएको, उहाँले भन्नुभयो तपाईँ नसुर्ताउनुहोस्, हामीले गौमूल भनेर प्रोजेक्ट तयारी गरेको छौँ, 3 महिना पछाडि हाम्रो चालु हुन्छ, हिमुललाई हिमुलकै एसेट्सलाई लिएर एसेट्स त्यो इन्फ्रास्ट्रक्चर छ त्यसलाई लिएर हामीले गौमूल भनेर चलाइहाल्छौँ,
एकदम ठिकठाक भएको छ तपाईँहरू अनुसार, तर त्यो पनि भएन. यहाँ किसान त आश्वासन मात्रै मर्दैछ, केही पाउनु सकेको छैन, र किसानको दुःख झन् बढेर जाँदैछ. भनेपछि यो चाहिँ अब बचाउनुको लागि चाहिँ तपाईँ हामी सबै लागि पर्नुपर्छ, सबै लागि पर्नुपर्छ. विशेष गरेर सरकारले ध्यान दिनुपर्छ. जसको हातमा शक्ति छ, जसले जे पनि गर्नु सक्छ, त्यो सरकार चाहिँ चुप लागि बसेर त हुँदैन. सरकारले नै किसानलाई सहायता गर्न उठेर आएन भने हुँदैन. अब तलतिर नाना प्रकारको कृषि मित्र प्रोग्रामहरू गर्छ, यहाँ हाम्रो लागि त कमसेकम बाँच्ने साधन त मरेपछि दिने पैसा होइन, जिउँदो हुँदा चाहिँ हामीलाई बाँच्नु चाहिँ देऊ न.